तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा सुसाथमा र आजको सन्दर्भ राहुले मच्चाउने भयो अङ्गामा। यी तीन राशिलाई विशेष लाभ थामी नसक्नु धन मिल्ने, त्यो पनि यो दशैंको मुखमा। यसपालिको दशैं चकाचक हुनेवाला छ यी तीन राशिका लागि, किनभने राहु ग्रहले राशि परिवर्तन गर्दैछ, हङ्गामा मचाउँदैछ। विशेष फल तीन राशिका लागि हो दशैंको मुख। विशेष त असोजको 30 गतेका दिन राशि परिवर्तन गर्दैछ राहुले। राहु मीन राशिमा परिवर्तित हुँदैछ भने यसै गरी केतु कन्या राशिमा परिवर्तित हुँदैछ। राहुले राशि परिवर्तन गर्नु नै केतुले पनि गर्नु हो। 180 डिग्रीको डिस्टेन्समा यिनीहरू बसिरहेका हुन्छन् है। त्यो कारणबाट पनि राहुले परिवर्तन गर्नु र केतुले परिवर्तन गर्नु एक समय नै हुन जान्छ। अब राहु कस्तो ग्रह हो त? राहु एक हिसाबले उत्पाती ग्रह हो र एक हिसाबले छाया ग्रह हो। यसको आफ्नो कुनै पनि राशि हुँदैन। र अब राहुले फेरि यो 12 घरहरू जन्मकुण्डलीका, त्यसमध्येमा केही घरहरूमा अत्याधिक उत्तम फल दिन्छ हो। अब यी तीन राशिका लागि त्यस्तै अवस्था आएको छ। यसपालिको दशैं चकाचक माला माल बन्नेवाला छ, विशेष त तीन राशिका लागि। कुन कुन हुन् त तीन राशि? भाग्यमानी राशि, चिठ्या, लोटरी, सट्टेबाजी, ग्याम्लिङबाट मनज्ञ फाइदा हुनेवाला छ। अचानक धनको बर्सात हुने समय हो यो, थामी नसक्नु धनको बर्सात हुने समय हो। बुझ्नु होला है, तीन राशिका लागि यो छाया ग्रह साथै चिठ्या लोटरीको कारक ग्रह। अब माता लक्ष्मीको वास तपाईँकै घरमा हुन्छ। यी तीन राशिका लागि कुन कुन हुन् म चर्चा गर्छु। पहिलो राशि हो भाग्यमानी राशि। यसपालिको दशैँमा विशेष त तुला राशि। तुला राशिका लागि विशेष लाभको अवस्था देखिन्छ, किनभने राहुको गोचर छैटौँ भाव। छैटौँ भाव रोग ऋण र शत्रुको भावमा राहु आइरहँदा अब तपाईँलाई विशेष फल प्राप्ति हुन्छ। अबको समय तपाईँका लागि उत्तम समय देखिन्छ। असोजको 30 गतेबाट समयले कोल्टी फेर्छ। जस्ता दुःखका दिनहरू थिए ती दुःखका दिनहरूलाई पार गर्दै सानो प्रयासबाट पनि ठुल्ठुला उपलब्धिहरू, ठुल्ठुला सफलताहरू हासिल गर्ने बेला देखिएको छ। वैदेशिक यात्राका कामहरू रोकिएका थिए, ती कामहरू बन्ने खालको अवस्था देखिन्छ। वैदेशिक यात्राको योगको निर्माण गर्छ भने यसै गरी फसेका धनहरू उठ्ने बेला। मानिसहरूले पैसा खाइदिएका थिए, सापटी लिएर तिरेका थिएनन्, मुद्दा मामिलाको लफडा चलिरहेको थियो, कोर्ट कचेरीको चक्करमा तपाईँ हुनुहुन्थ्यो, यसबाट मुक्तिको बेला आएको छ। शत्रुहरू त्राइमाम गर्दै भाग्नेछन्। तपाईँको त्यो शरीरको ऊर्जाका कारणबाट तपाईँको जित सुनिश्चित छ। बुझ्नु होला, ऋण तिर्न सक्नुभएको थिएन, ब्याङ्कको ऋण थियो, व्यक्तिको ऋण थियो, यी ऋणहरू तिरिने खालको अवस्थाको निर्माण हुन्छ भने पुराना जकडिएका रोगहरू पनि निर्मूलीकरणतर्फ लाग्छ। औषधिले काम गरिरहेको थिएन, अब भने यो राहुका कारणबाट औषधिले काम गर्न थालेछ। विशेष सफलता हासिल गर्ने बेला हो यो। विशेष त तपाईँलाई चिठ्या, लोटरी, सट्टेबाजी, ग्याम्लिङबाट विशेष फाइदा, सेयर मार्केटबाट विशेष फाइदा हुने वाला देखिन्छ। यदि सेयरमा लगानी गर्ने सोच तपाईँ बनाउँदै हुनुहुन्थ्यो भने अवश्य पनि सेयरमा लगानी तपाईँ गर्न सक्नुहुन्छ। चिठ्या लोटरीबाट पनि विशेष फाइदाको अवस्था देखिएको छ भने वैदेशिक यात्राबाट पनि तपाईँका लागि लाभ देखिन्छ। रोकिएका कामहरू बन्ने खालको अवस्था देखिएको छ। यसपालिको दशैँमा विशेष मालामाल बन्ने, थामी नसक्नु धनको बर्सात हुने राशि हो तुला राशि। तीन राशिको कुरा गर्छु भनेको छु, तुला राशिको चर्चा गरेँ। अब तुलापछि बाँकी दुई राशिहरू कुन कुन हुन् त म बताउँछु। चिना टिप्पण घरको वास्तु, तपाईँलाई केही देखाउन मन लागेको छ, के रहेछ त ग्रह गोचर, अथवा अप्ठ्यारोमा हुनुहुन्छ, के कारणले भइरहेको छ, कुल बिग्रिएको छ, पितृ बिग्रिएको छ, बिगार परेको छ, अथवा अदृश्य केही चिजको समस्या छ, अथवा ग्रहको कारणबाट तपाईँ समस्यामा परिरहनु भएको छ, यावत सन्दर्भहरू देखाउन चाहनुहुन्छ, पसल चलिरहेको छैन, व्यापार भइरहेको छैन, कारण के हो त, शत्रु लागे, पितृ बिग्रिए, अथवा ग्रह बिग्रियो त, यावत सन्दर्भहरू देखाउन चाहनुहुन्छ, निवारण चाहनुहुन्छ, अथवा घरको वास्तु देखाउन चाहनुहुन्छ, अवश्य पनि सम्पर्क गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर दिइएको छ, अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। काठमाडौँको आसपास हुनुहुन्छ, कार्यालय आउन सक्नुहुन्छ। काठमाडौँबाट टाढा हुनुहुन्छ अथवा नेपालबाट बाहिर हुनुहुन्छ, अनलाइनको माध्यमबाट देखाउन सक्नुहुन्छ। वाट्सएप अथवा भाइबरको माध्यमबाट तपाईँ जोडिन सक्नुहुन्छ। केही प्रक्रियाहरू भनेर रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। अब अर्को राशि हो मकर राशि। मकर राशिको तेस्रो भावमा राहुको गोचर। जब तेस्रो भावमा राहु जान्छ, तेस्रो भाव विशेष त आठ हिम्मत र पराक्रमको भाव हो। अब राहु त्यहाँ बसिरहँदा तपाईँलाई विशेष साहसी, अदम्य साहस दिन्छ।
असोज 30 गतेबाट अदम्य साहस प्राप्ति हुन्छ तपाईका लागि। यो अदम्य साहसका कारण, यो पुरुषार्थका कारण भाग्यको निर्माण हुन्छ। बुझ्नु होला है, भाग्यको निर्माण गर्छ। त्यो कारणबाट पनि तपाईको साहस जरुरी छ र राहुले जुन साहसको निर्माण तपाईलाई गर्दिन्छ। भाइबहिनीसँग मिलेर केही साझेदारीमा कर्म गर्न खोज्दै हुनुहुन्छ भने पनि तपाईका लागि उत्तम समय देखिएको छ। अँट, हिम्मत र पराक्रम बढ्छ नै, साथमा अल्छी भन्ने चीज तपाईँलाई लाग्ने छैन, जुन अल्छी नलाग्नु नै तपाईँको उपलब्धिको कारण बन्न जान्छ मित्र। र बृहस्पति चौथो भावमा छ, एक्लो बृहस्पति किनभने राहुले साथ छोडिसकेको छ, राहुले त गोचर परिवर्तन गरिसकेको छ, अब बृहस्पतिले पनि फल दिने बेला आयो। चौथो बृहस्पतिले विशेष त तपाईँलाई सवारी साधन अथवा जमिन अथवा घर जोड्ने खालको अवस्था निर्माण गरिदिन्छ, केही अचल सम्पत्तिहरू जोडिने खालको अवस्था निर्माण गरिदिन्छ। त्यो कारणबाट पनि विशेष लाभ छ तपाईँ मकर राशिका जातक जातिकाका लागि। मात्र एउटा अर्को पाटो चाहिँ के हो भने 7:30 शनिको चलिरहेको छ, त्यो कारणबाट यसको शान्तिका लागि विशेष त शनिका स्तोत्रहरू पाठ गर्नुहोस्, शनिबारको दिन पिपलको पूजा गर्नुहोस्, भुसिया कुकुरहरूलाई रोटी बिस्कुट खुवाउन चाहिँ नबिर्सिनुहोस्। किनभने यो अर्को पाटोबाट हेर्ने हो भने 7:30 चलिरहेको छ, तर राहुले दिने फल, बृहस्पतिले दिने फल भने गजब उत्तम छ। त्यो कारणबाट यसपालिको दशैँ तपाईँको पनि चक्काचक हुनेवाला छ मकर राशिका जातकका लागि। भने अन्तिम राशि कुन हो त, अन्तिम राशि हो वृष राशि। वृष राशिको एकादश भावमा गोचर भइरहेको छ राहुको। एकादश भावको राहुले विशेष लाभको निर्माण गर्छ, आमदामीका स्रोतहरू बढ्न थाल्छन्, अचानक धनको योग निर्माण गरिदिन्छ। चिट्ठा, लोटरी, सट्टेबाजी, ग्याम्ब्लिङ, सेयर मार्केटबाट विशेष लाभको अवस्था निर्माण गरिदिन्छ मित्र तपाईँलाई। त्यो कारणबाट पनि विशेष लाभ प्राप्ति गर्ने राशि वृष राशि हो। राहुका कारणबाट सम्पत्तिहरू जोड्ने खालको, लाभ हुने खालको र सम्पत्ति भित्रिने खालको समय तपाईँका लागि रहेको छ। आज तीन राशिको चर्चा गरेको छु, तुला राशि, मकर राशि र वृष राशि। यी तीन राशिका जातक जातिकाका लागि विशेष लाभ लिएर आउँदैछ राहुले, किनभने यो राहुले हङ्गामा मचाउने नै तीन राशिका लागि विशेष सफलता विशेष हासिल हुन्छ। चिट्ठा, लोटरी, सट्टेबाजी, ग्याम्ब्लिङबाट मनज्ञ कमाउने अवसरको प्राप्ति हुन्छ। त्यो कारणबाट सेयर मार्केटमा लगानी गर्नु तपाईँका लागि सर्वाधिक उत्तम हुन्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईँ माझ राखेको छु, भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नबोल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ, केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ। अरू विषयवस्तुहरू लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु, नमस्कार। तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।